पाकिस्तान में एलपी गैस को मूल्य में भारी वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजार में ईंधन को मूल्य वृद्धि भएकाले गैस को पनि मूल्य वृद्धि भएको पाकिस्तान का सरकारी अधिकारीहरूले जनाएका छन्। पाकिस्तान को तेल तथा गैस नियमन प्राधिकरण ने गैस को मूल्य वृद्धि गर्न उत्पादकहरूलाई अनुमति दिएको हो। प्राधिकरण ने पाकिस्तान को कराची स्थित पाकिस्तानी प्राकृतिक गैस कंपनी गैस को मूल्य में 45% सम्म वृद्धि गर्दा अहिले बिक्री मूल्य 1,700 रुपैयाँ पुगेको छ। नया तय गरेको मूल्य जुलाई 1 देखि मात्रै लागू हुने पनि प्राधिकरणले जनाएको छ। त्यसैगरी विद्युत महसुलमा पनि वृद्धि गरिएको छ। विद्युत प्राधिकरणले प्रति युनिट विद्युतमा 7.91% वृद्धि गरिएको जनाएको छ। दैनिक उपभोग्य ग्यास र बिजुलीको मूल्य बढेको प्रति आम नागरिकले आक्रोश व्यक्त गरेका छन्। दैनिक उपभोग्य पदार्थको मूल्य वृद्धि गर्दा आम नागरिकको दैनिक जीवनमा नै नकारात्मक असर परेको भन्दै मूल्य वृद्धि फिर्ता लिन माग पनि गरेका छन्।